आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम कपल टकमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेपाली। दर्शकवृन्द, हामी कपल टकमा विशेष गरेर जोडीहरूसँग कुरा गर्नेछौँ, प्रेमिल जोडीहरूसँग कुरा गर्छौँ र प्रेमिल जोडीको जीवन, सङ्घर्ष, प्रेम कथा, यी विविध प्रसङ्ग सहित उहाँहरूको प्रोफेसनसँग पनि हामी विशेष गरेर जोडिनेछौँ। र आज चाहिँ मसँग कपाल टकमा जोडिनु भएको छ नेपाली ताइक्वान्डो जोडी भनेर रुचाएँ मैले, दुई कृतिमानी खेलाडी पनि हुनुहुन्छ उहाँहरू, दीपक बिष्ट र आयुषा शाक्य। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। थ्याङ्क यू, नमस्ते। आराम हुनुहुन्छ? जीवन कसरी चलिरहेको छ? जीवन सङ्घर्षमय छ, जसरी भनौँ न काठमाडौँ भित्र आएको थिएँ र जुन तरिकाले सङ्घर्षपूर्ण यात्रा थियो त्यो यात्रा कन्टिन्यू छ कि, र त्यो सङ्घर्षमा बिचमा धेरै कुराहरू राम्रा नराम्रा खुसीका दुखीका दिनहरू आउँदै गए, र एक्लै थिएँ त्यो अर्कै सङ्घर्ष थियो, पढ्दै थिएँ त्यो अर्कै सङ्घर्ष थियो, होइन, अनि आयसालाई भेटेँ र लभ पऱ्यो त्यो अर्कै सङ्घर्ष थियो, मेडल जितेँ त्यो अर्कै सङ्घर्ष थियो, खुट्टासुट्टा भाँचिए त्यो अर्कै सङ्घर्ष थियो, अहिले अब घरसर बनाएको छ, छोराछोरी छ, त्यो अब अर्कै सङ्घर्ष छ। त्यसमाथि पनि अब दुईजना कोच भएको छौँ अहिले, होइन, खेलाडीबाट कोचमा परिणत भएको छौँ, दुईजना एकै ठाउँमा गएर कोच गर्छौँ, अब यो अर्कै सङ्घर्ष छ कि। त्यही भएर यो रमाइलो पनि छ, यो सङ्घर्ष गर्न बानी परेको हुनाले होला, होइन, धेरै बिजी लाइफ छ, बुवा आमा घरमै हुनुहुन्छ तर बुवा आमालाई चाहिँ सँगै खान पनि हामीलाई फुर्सद हुँदैन, बिहान उठेदेखि नै बेलुकासम्मको एउटा दिनचर्या चाहिँ एकदमै बिजी छ, बिजी हुनु राम्रो पनि हो भन्छन् तर अत्याधिक बिजी हुनु चाहिँ राम्रो पनि होइन, तर पनि अब हामीले यो एजमा खेल्ने एजमा नखेल्दै अब यहाँ पुग्दैन थियौँ, होइन, अब प्रशिक्षक एजमा र जुन बेला काम गर्ने एज हो यही एज हो भनेर सोचेर हामीले चाहिँ यसलाई चाहिँ नर्मली रूपमा लिएको छौँ, तर एकदमै भनौँ न बिजी सेड्युल छ। आयसाजीबाट अलिकति जानु पऱ्यो, जस्तो एउटा सुदूरपश्चिमबाट काठमाडौँमा सङ्घर्ष गर्दै गरे, होइन, एकजनासँग विवाह गर्नु पुग्नु भएको छ, जीवन कसरी चलिरहेको छ तपाईँको चाहिँ, यो प्रोफेसन सँगसँगै करियर कसरी बढिरहेको छ? पहिलो कुरा त अब माया बस्दा चाहिँ हामी कहिले पनि मान्छे कहाँबाट के हो कस्तो हो भनेर हामी सोच्दैनौँ, होइन, उहाँको पर्सनालिटी के छ भनौँ न, क्यारेक्टर के छ, कतिको अन्डरस्ट्यान्डिङ हुन्छ, त्यो कुरामा ध्यान दिँदो रहेछौँ हामी, कहाँ के कस्तो कहिले पनि सोचिँदैन, होइन, मायामा बसिसकेपछि। सो त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न रमाइलै छ लाइफ, किनभने उहाँले भन्नुभयो सङ्घर्ष जहाँ पनि हाम्रो अब्सटेकल आउँछ, हर्डल्सहरू आउँछ लाइफमा, मान्छेले सिक्ने नै त्यही अनुसार हो, सधैँ अब सुख मात्र भइरह्यो रमाइलो मात्र भइरह्यो भने चाहिँ मान्छेले हार भनेको के हो, होइन, अनि दुःख भनेको के हो बुझ्दैन, त्यही कारणले गर्दाखेरि हामीले सुख दुःख नै बुझ्नुपर्छ, दुःख नै बुझ्नुपर्छ सुख पाउनुको लागि, अनि मात्र सुख हो भनेर हामी चाहिँ थाहा पाउँछौँ। सो त्यो कारणले गर्दाखेरि सङ्घर्षमय नै छ तर रमाइलो छ कि, किनभने जुन हामी मेहनत गर्छौँ त्यसको फल मिठो पाउँछौँ नि त, सो त्यो कारणले गर्दाखेरि रमाइलो भइरहेछ लाइफ चाहिँ। कहाँ छ के छ भन्दाखेरि नि हामी चाहिँ जस हामीले रोजेको प्रोफेसनमा चाहिँ जुन हामी अहिले बिजी भइरहेछौँ त्यो कारणले गर्दाखेरि हामीले बुझेको कुरा नै हामीले अरूलाई पास गरिरहेछौँ, होइन, त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै रमाइलो पनि भइरहेछ, कहिलेकाहीँ अब टेन्सन हुन्छ प्रेसर हुन्छ, सो त्यो पनि हामीले चाहिँ स्वीकारिरहेछौँ त्यो कुरालाई, र भनौँ न रमाइलो गइरहेछ त्यो कारणले गर्दाखेरि चाहिँ। अब हामी एकचोटि ब्याक टु प्याटर्न जाउँ, है, दीपक सरलाई विशेष गरेर मैले सम्झाएँ, प्याटर्न क्षेत्रमा जाँदाखेरि एकजना फुच्ची गोरी केटी, होइन, एउटा कोरियन फेसको लेडिज देख्दाखेरिको त्यो इम्प्रेसन त्यहाँबाट आज अलिकति त्यो फ्ल्यासब्याकमा जाउँ न। मलाई याद छ हामी नेसनल टिममा थियौँ, होइन, कि गोल्ड मेडल ल्याइसकेका थियौँ हामीले, आठौँ सालमा गोल्ड मेडल हामीले जितिसकेका थियौँ, त्यसपछि चाहिँ अब जितिसकेपछि अब अलिकता अब गोल्ड मेडलिस्ट भनेर सबै ठाउँमा डोजाङमा क्लबमा हाम्रो चाहिँ र सम्मान हुने र अलिकति आइडेन्टिफिकेसन चाहिँ अलिकति ओ गोल्ड मेडल्स भनेर चिनाउने क्रम जारी थियो। त्यही क्रममा चाहिँ पाटन स्कुलमा अब राम्रो पाटन स्कुल भनेको र पाटन डोजाङ भनेको राम्रो डोजाङमा गनिन्थ्यो, राम्रो खेलाडीहरू थिए त्यहाँ, अनि त्यही क्रममा हामी त्यहाँ पनि गएको थियौँ, अनि जाने क्रममा चाहिँ अब त्यहाँ सम्मान अनि दीपक विश्व गोल्ड मेडलिस्ट भन्यो, त्यतिखेर म चाहिँ
एज अ होल नेपालको नेसनल टिमको कुरा गर्ने हो भने म मलाई मान्छेले नम्बर वान भन्थे. अब मलाई थाहा छैन म कति नम्बर वान हो, तर मलाई सब मेरो गेम चाहिँ सबैले मन पराउँथे. म एकदमै स्पिड ट्रेनिङ अनि टेक्निक ट्याक्टिक्स लगाएर अलिकता स्ट्रङ ट्याकन्डो प्लेयर थिएँ कि म. त्यही भएर गर्दाखेरि मान्छेले ममाथि बढी फोकस गर्थ्यो, कन्सन्ट्रेसन ममाथि हुन्थ्यो कि. त्यही भएर त्यहाँ गएको थिएँ. गएर जाँदै क्रममा चाहिँ अब श्रोमान गुरु एकदमै रेस्पेक्टेड गुरु हुनुहुन्छ, उहाँको गुरु आयसाको गुरु, अनि एकदमै राम्रो गुरु हुनुहुन्छ कि उहाँले राम्रो राम्रो खेलाडी चाहिँ उत्पादन गर्नुभएको छ. त्यहाँ जाने क्रममा चाहिँ अनि देखियो आयसा चाहिँ त्यहाँ देखेँ. तर अब म कोरियन केटी जस्तो हेडब्यान्ड कि केर लगाएको थियो, कपाल चाहिँ यसो छोडेको थियो, गोरी केटी. तर हामी चाहिँ धन धक छट्टै अब यो नेपाली हो भन्नु चाहिँ नसुहाउने होइन, थाहा नहुने खालको थियो. अब त्यतिखेर चाहिँ अब देखेँ अनि नेपाली नै हो भन्ने थाहा पाएँ, र राम्रो खेलाडी, राम्रो किक हान्ने, अनि त्यहाँ कुरा चढ्दाखेरि चाहिँ राम्रो किक हान्छ, राम्रो खेलाडी छ भने फुच्ची थियो. त्यतिखेर चाहिँ देखा भएको हो, त्योभन्दा बढी त केही पनि होइन. त्यहाँ देखेँ अनि त्यो एज अ होल त्यहाँको सिनारियो चाहिँ राम्रो खेलाडीहरू, डिसिप्लिन खेलाडीहरू थिए. खेलाडीहरूले त्यहाँ किक सिक देखाए होइन. त्यो नै तपाईँको पहिलो उहाँको इम्प्रेसन थियो? ओहो, अब त्यहाँ देखेँ र अब यहाँसम्म पुग्ला भन्ने चाहिँ सोच थिएन. तर पनि राम्रो खेलाडी होइन छ, अब कोरियन जस्तो खेलाडी. अब कोरियन ताइक्वान्डोमा चाहिँ कोरियन फेसको भयो भने चाहिँ मान्छे चाहिँ हत झस्किन्छ कि, कोरियनै आ हो कि भन्ने पनि लागेको थियो. तर पछि चाहिँ नेपाली हो भन्ने थाहा पाएँ. अब सुन्दर होइन, अब राम्रो खेल्ने, किक सिकेर राम्रो हान्ने, अनि गुरुले पनि राम्रो खेलाडी छ भनेर भनेको थियो. त्यत्तिकै ठ्याक्कै कति वर्ष अगाडि आजभन्दा? आई थिङ्क मलाई थाहा छ 99 साफ गेम भएको थियो भनेपछि 2000 हो कि होइन. अब त्यो गेस गरेँ कि, यति यही डेट त थाहा छैन, तर अराउन्ड 2000 कुरा हो जस्तो लाग्छ. बाइस वर्ष अगाडि कुरा. आयसा बाइस वर्ष अगाडि फर्किँदाखेरि कस्तो लाग्छ? अब त्यतिखेर त हामी त हाम्रो लागि त आइडलै हुनुहुन्थ्यो होइन, किनभने अहिले पनि हुनुहुन्छ. तर त्यतिखेर चाहिँ अब कस्तो थियो भने त्यो टाइममा चाहिँ हामी अब गुरुहरूलाई भेट हुन्छ भन्ने सोच हुँदैन थियो नि त, किनभने उहाँहरू भनेको एज अ सेलिब्रिटी, एज अ हाम्रो लागि प्लेयर्सहरूको लागि आइडल हुनुहुन्थ्यो. अनि भेट्न पायो भने पनि, देख्न पायो भने पनि अर्कै एउटा एक्साइटमेन्ट हुन्थ्यो नि त. सो त्यही कारणले गर्दाखेरि हामी जब उहाँ चाहिँ अब भनौँ न डोजाङमा आउनुहुन्थ्यो, डोजाङमा बोलाउँदाखेरि चाहिँ वी वेयर सो एक्साइटेड कि अब देशको नाम राख्ने, देशमा देशलाई गोल्ड मेडल दिने खेलाडीहरू आउँदै हुनुहुन्छ है भन्दा एउटा भिन्नै प्रकारको कि एउटा एक्साइटमेन्ट, एङ्जाइटी, कस्तो होला गुरुहरू, कसो के खाने भन्दा हामी कहाँ पुग्छ मलाई भन्ने टाइपको हुन्छ नि, त्यस्तो एउटा मच्योर नभएको नेचर के हाम्रो बच्चाहरूको टाइपको. सो त्यस्तो थियो, रमाइलो थियो. फर्स्ट टाइम भेट्दाखेरि नि हामी त एकदमै ह्याप्पी थियौँ, किनभने होइन उहाँलाई डर त लागेको थिएन. हामी चाहिँ खुसी थियौँ कि, किनभने हाम्रो चाहिँ आइडल भनेपछि हामी भगवानै मान्छौँ नि त होइन. ओहो, भेट्नु पाए त, हामी अगाडि देख्न मात्र पाए त भन्ने एउटा हुन्छ नि, त्यस्तो एउटा सिचुएसन थियो. सो देख्यौँ, खुसी लाग्यो थियो एकदमै. वी वेयर सो ह्याप्पी. हाम्रो भनौँ न हाम्रो डोजाङको सबैजना एकदम खुसी हुनुभएको थियो, किनभने हाम्रो डोजाङमा उहाँहरू आउँदै हुनुहुन्छ भनेपछि त्यो एउटा छुट्टै प्रकारको एक्साइटमेन्ट अवश्य भइहाल्छ होइन. त्यो पनि टाइगुन्डोकै आउनु हुन्छ भनेपछि त्यो सबैलाई एकदम त्यो रमाइलोको विषय हो नि त. त्यो अब तपाईँहरूको यो खेल जीवन सँगसँगै तपाईँहरूको प्रेम यात्रा पनि सुरु भयो होइन. ठ्याक्कै सम्झिँदाखेरि कहाँबाट चाहिँ त्यो मनमा प्रेम अङ्कुर आयो? यो क्वेसन धेरैले सोधेको कुरा हो होइन, हामीले एन्सर दिन नसकेको कुरा हो कि फेरि होइन, किनभने एकदमै एकदम अप्ठ्यारो कुरा छ. अब यो ठ्याक्क यो दिन हामीले डेटिङ ठ्याक्क यो दिन प्रपोज गरेका थियौँ भनेर भन्या भए चाहिँ त्यस्तो थाहा हुन्थ्यो र भन्न पनि सकिन्थ्यो होइन. त्यो अजीबको कहानी कथा जस्तो छ कि. अब त्यहाँ देखेँ, त्यसपछि एकैचोटि खेलिराख्दाखेरि नयाँ नेसनल टिम, नयाँ जुनियर टिम आयो भनेर थाहा भयो. थाहा हुँदाखेरि आयसा पनि हाम्रो टिममा चाहिँ इन्भल्भ भयो रङ्गशालामा, अनि हामी चाहिँ ओ ऊ है त्यहाँ देखाएको थियो है भन्ने कुराहरू भयो होइन. त्यहाँ देखाएको थियो, राम्रो खेल्थ्यो है, अनि गुरुले चाहिँ राम्रो खेलाडी हो यो भनेको थियो, यहाँ पुग्यो ल, नेसनल टिमसम्म पुग्यो भन्ने चाहिँ मनमा भयो होइन. जुन दिन चाहिँ आयसा चाहिँ नेसनल टिममा इन भयो, त्यतिखेर म अलिकति सिनियर भइसकेको थिएँ. अनि त्यही क्रम जाँदै थियो. अब त्यसपछि हुन्छ नि, अब हामीले पोइन्ट आउट के गरेको थियौँ भने एउटा फेसमा कोरियन जस्तो खेलाडी, अनि राम्रो पनि खेलाडी, सुन्दर पनि खेलाडी, अनि डिसिप्लिन पनि खेलाडीलाई मान्छेले सबैले इन्डिकेट गर्छ, पोइन्ट आउट गर्छ कि, अनि सबैले ओ राम्रो खेलाडी छ भन्थ्यो. अनि गुरुले पनि, श्रीमान गुरुले राम्रो छ है दिपक, अलिकता सबैजना मिलेर उसलाई चाहिँ इन्करेज गर है भन्ने खालको पनि कुरा हुन्थ्यो. अनि हामी अरूलाई पनि गर्थ्यौँ, सबैलाई, हामी आयसालाई मात्रै होइन सबैलाई गर्थ्यौँ. तर आयसा
अरू भन्दा एक्स्ट्रा चाहिँ मेहनत गर्ने क्युरियस बढी हुने क्वेसन बढी गर्ने होइन अनि इन्ट्रेस्ट बढी राख्ने त्यस्तो खेलाडीलाई चाहिँ अलिक बढी सोच्छौँ कि अहिले पनि हामी एज अ कोच हामी त्यहाँ ट्रेनिङ गराइराख्दाखेरि हामी 40 छौँ त्यहाँ जसले बढी सोच्छ जसले बढी ट्रेनिङको बारेमा बढी वरी हुन्छ तिनीहरूलाई बढी पोइन्ट गर्छौँ कि त्यतिखेर त्यसरी अब एज अ सिनियर गरेका थियौँ हाम्रो कोच त अरू नै थिए एउटा अट्र्याक्सनको पाटो भनेको चाहिँ उहाँको जुन खेल कौशल थियो त्यसले एक्ज्याक्टली खेल कौशल प्लस डिसिप्लिन प्लस सिनियरलाई गर्ने रेस्पेक्ट जुन प्रकारको बिहेभ उसले देखाउँथ्यो त्यो नै अब सिनियरलाई म पनि त्यतिखेर धेरै सिनियर त होइन होइन अलिअलि मिडियम साइजको थिएँ म जुनियरबाट अलि माथि मेरो प्रमोसन भएको थियो अनि त्यतिखेर चाहिँ अब उसले हामीलाई मान्दाखेरि अब काठमाडौँबाट धेरै टाढाबाट काठमाडौँ आएको छौँ खास भनौँ भने हाम्रो त्यहाँ खेल र राम्रो भएर मात्रै हो अदरवाइज अस्तित्व नै रहँदैन कि गाउँको मान्छे नेपाली बोल्न आउँदैन पाखे भन्ने होइन अब बोल्न नजान्ने खान राम्रोसँग नजान्ने रेस्टुरेन्ट जान नसक्ने त्यो हरेक प्रकारको प्रब्लमका बिचमा पनि अब जुन प्रकारको हामीलाई रेस्पेक्ट उसले दिन्थ्यो त्यो प्रकारले खुसी लाग्थ्यो कि जुनियरले हामीलाई रेस्पेक्ट दियो भने हामीलाई पनि ढक्क हुन्छ कि मन त्यस्तो थियो अनि त्यो बेलादेखि नै अब हामी इन्टिमेसी बढ्दै गयो अब कतिखेर बढ्दै गयो त्यो डेट त टाइम चाहिँ थाहा छैन कि होइन ओके म आयासातर्फ जान्छु जस्तो उहाँले भन्नुभयो नि जुन परिवेशबाट उहाँ हुर्केर आउनुभयो र तपाईँको परिवेश चाहिँ यही लोकल परिवेश हो काठमाडौँको परिवेश हो यो परिवेशबाट उहाँलाई चाहिँ म चाहिँ एडप्ट गर्न सक्छु है भन्ने एउटा कन्फिडेन्स सँगसँगै मेरो जीवन सहयात्रा चाहिँ उहाँसँग हुन्छ भन्ने खालको त्यो कन्फिडेन्ट त्यो सोचमा परिवर्तन कहाँबाट त्यो ऊर्जा आयो कहाँबाट अङ्कुर आयो होइन मलाई लाग्छ मान्छेको ठाउँ मान्छेको परिवेश भन्दा पनि होइन मैले त्यो चाहिँ सोचिनँ मैले कहिले पनि सोचिनँ किनभने मान्छेको क्यारेक्टर भनेको ठाउँले जातले आउने होइन जस्तो लाग्छ मलाई किनभने त्यो त भनौँ न ठाउँअनुसार हामीले एडप्ट गर्न सिक्नुपर्छ होइन हामीले धेरै कुराहरू अहिले नयाँ कुराहरू आएको छ त्यो जति हामी अप्नाउँछौँ त्यो हामीलाई फाइदा हुन्छ सो त्यही कारणले गर्दा उहाँले पनि आउनुभयो होला गाउँबाट आउनुभयो होला तर जसरी उहाँले आफ्नो लाइफमा चेन्जेस ल्याउन सक्नुभयो होइन एडप्ट गर्न सक्नुभयो नयाँ चेन्जेसलाई आउँदाखेरि मान्छेलाई अब यहाँ काठमाडौँ गाउँबाट काठमाडौँ आउँदा धेरै कुराहरू चेन्जेस गर्नुपर्छ गाह्रो हुन्छ तर पनि त्यो सङ्घर्ष त्यो गाह्रोलाई सहेर भए पनि जुन एडप्ट गर्नुभयो त्यो एउटा खुबी हो कि मान्छेको होइन हरेक ठाउँमा एडप्ट गर्न सक्नु त्यहाँनिर सबैको प्यारो भएर बस्न सक्नु मेहनत गर्न सक्नु दुःख गर्नु त्यो हो कि मेन क्यारेक्टर चाहिने भनेको मान्छेलाई अगाडि बढ्नलाई सक्सेस हुनलाई होइन भनौँ न लाइफमा जे होस् स्टेबल हुनलाई चाहिँ त्यो चाहिन्छ क्यारेक्टर सो मलाई चाहिँ त्यही लाग्छ हरेक मान्छे कोही गाउँ होस् सहर होस् होइन सहरमा बस्यो भन्नेमा एकदम पर्सनालिटी राम्रो ऊ हुने पनि हुँदैन कोही कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ होइन त्यो फरक किसिमको हुन्छ मलाई चाहिँ त्यही हो मान्छे चाहिँ जे भए पनि केयरिङ होस् अन्डरस्ट्यान्डिङ होस् होइन मान्छेलाई एक अगाडि कसरी रेस्पेक्ट गर्नुपर्छ कसरी बोल्नुपर्छ त्यति कुरा चाहिँ जान्नुपर्छ जस्तो लाग्छ आफ्नो एटिट्युड हुन्छ आफ्नो पर्सनालिटी हुन्छ सबैको अगाडि घुलमिलेर बस्न सकोस् मैले चाहिँ खोज्ने चाहिँ त्यही हो कि मेन कुरा यसमा म के भन्छु भने म 30 अगाडि झन् गाउँबाट आएको थिएँ त्यतिखेर म पढ्ने ठाउँ रेगुवार बिचमा गाउँ नै थियो बिजुली बत्ती थिएन टुकीमा पढ्थेँ त्यो आफ्नो ठाउँमा छ होइन तर अहिले धनगढी सहर चाहिँ ठुलो सहर भइसकेको छ तर पनि हामी चाहिँ किसानी र वेल एउटा फ्यामिलीमा होइन राम्रो फ्यामिलीमा चाहिँ हुर्किएको के होइन बुवा हेडमास्टर हुनुहुन्थ्यो होइन एउटा अङ्कल इन्जिनियर हुनुहुन्थ्यो हामीलाई लाउन खाउन प्रब्लम थिएन धेरै जग्गा जमिन भएको मान्छे होइन र एउटा संस्कार भएकोमा हुर्किएको मान्छे थियौँ कि डिसिप्लिन थियो हामी ठुलो बुवाले नराम्रो काम गऱ्यो भने यति पिट्नुहुन्थ्यो सबैभन्दा बढी पिटाइ खाने मान्छे मा म गरिदिन्छु कि भनेपछि ती चिजहरूले गर्दाखेरि मलाई काठमाडौँमा सर्भाइभ हुन र काठमाडौँमा एउटा डिसिप्लिनमा बाँच्न चाहिँ राम्रो मौका दियो र त्यो डिसिप्लिन र त्यो राम्रो अरूलाई आदर गर्नुपर्छ सत्कार गर्नुपर्छ राम्रोसँग हिँड्नुपर्छ कुलतमा लाग्नुहुन्न भन्ने कुराले गर्दाखेरि मलाई त्यो शिक्षा त्यो गाउँको शिक्षा त्यो मेरो फ्यामिलीको त्यो शिक्षाले चाहिँ मलाई अगाडि बढाएको हो कि त्यही भएर गाउँ थियो होइन गाउँ भनेको अब गाउँमै जन्मे हुनाले गाउँ थियो तर पनि त्यहाँको इन्भाइरोमेन्ट चाहिँ एउटा अनेस्ट एउटा डिसिप्लिन एउटा होइन भिन्नै प्रकारको इन्भाइरोमेन्ट र कल्चर थियो जुन कल्चर अहिले पनि हामीले अगाडि बढाएको छौँ र त्यो कल्चरमा अहिले आइसा आउँदाखेरि हाम्रो त्यही कल्चरमा हुर्किरहेछ र हामी यति रमाइरहेछौँ कि त्यो कल्चर अहिले इक्जाम्पलको उसमा राखे भएको छ कि सबै मान्छेले चाहिँ फलानाको बुहारी जस्तो छोरा जस्तो फ्यामिली जस्तो भन्दाखेरि खुसी लाग्छ त्यही भएर गाउँको भनेर मान्छे खत्तम गऱ्यो भने नराम्रो हुने
आयशाले भनेछ त्यस्तो पनि हुँदैन सहरको मान्छे भयो भने बित्तिकै ठुलो खतरा ए पुरै हाइफाई हुने त्यो पनि हुँदैन सबैको आफ्नो एउटा क्यारेक्टर हुन्छ त्यो क्यारेक्टर जहाँनिर मिल्छ त्यति त्यसपछि त्यो सँगै जाने हो मलाई लाग्छ त्यो मिल्यो जस्तो लाग्छ अब दुईवटा खोला जहाँ दोबान एक्ज्याक्टली अनि सँगै ओके अब तपाईँहरू तपाईँले भनिहाल्नुभयो जस्तो करियरमा चाहिँ एज अ प्रशिक्षकका रूपमा अहिले छौँ होइन चाहिँ खेलाडीका रूपमा कीर्तिमानी दुवैजना कीर्तिमानी खेलाडीहरू हुनुहुन्छ दुवैजना त्यो यात्रा सहयात्रा सँगसँगै बढी पनि राखेको छ र एज अ होल खेल क्षेत्रमा जति आबद्ध हुनुहुन्छ सबैले तपाईँ यो जोडीलाई चाहिँ एउटा आइडल जोडीका रूपमा पनि लिनुहुन्छ तर एक दुईवटा जस्तो त्यो आइडलको रूपमा लिँदै गर्दाखेरि चाहिँ जसरी चाहिँ आयसजीले उमेरको एउटा उहाँसँग 10 वर्षको एउटा उमेर ग्याप छ त्यसलाई कसरी चाहिँ एडप्ट गर्नुभयो हुन्छ नि कसरी प्रश्न गरे कि गरेन यस विषयमा होइन जस्तो अब पारिवारिक कम्प्रोमाइजेसनका कुरा पनि होला होइन प्रश्न त धेरै आयो किनभने 10 इयर्स 11 इयर्स ग्याप भनेको चाहिँ सायद भनौँ न मान्छे नेपालको परिवेशमा 5-6 वर्षको ग्यापमा गर्दा हुनाले चाहिँ हो तर इन्टरनेसनली यो त एकदमै साधारण कुरा हो जस्तो लाग्छ मान्छेको मन मिल्नुपर्छ क्या एजले मान्छेलाई म्याटर गर्दैन क्या मन मिल्नुपर्छको होइन सबभन्दा ठुलो कुरा मन हो अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन एकअर्कालाई बुझ्नु पऱ्यो मलाई चाहिँ त्यो लाग्छ किनभने मैले मलाई लागेको कुरा चाहिँ अब एउटा यस भयो भने सायद त्यहाँनिर भनौँ न झगडा झगडा भयो भने दुवैजना जित्न खोज्ला तर हाम्रो चाहिँ भयो भने उहाँ मच्योर हुनुहुन्छ भनेर मलाई थाहा छ नि त उहाँ ठुलो मान्छे हो मच्योर छ होइन धेरै कुरामा अघि हुनुहुन्छ होइन एज अ खेलको कुरामै अघि हुनुहुन्छ होइन मभन्दा छिटै जन्मिनु भयो सो त्यो कुराले गर्दाखेरि पनि कहीँ कहीँ चाहिँ आइएम स्टिल म चाहिँ बच्चै छु जस्तो लाग्छ अनि पछि त्यो कुरा पनि म चाहिँ सिकिरहेको छु कि जस्तो लाग्छ अनि त्यही कारणले गर्दाखेरि पनि त्यो चाहिँ अन्डरस्ट्यान्डिङ जस्तो लाग्छ मलाई म मेरो मैले फेस गरेको मैले सिकेको कुरा चाहिँ लाइफमा थियो म चाहिँ सिकि नै रहेको छु कि उहाँसँग चाहिँ जस्तो दिपकजीलाई पाउनका लागि अथवा चाहिँ के कम्प्रोमाइजेसन गर्नु पऱ्यो लाइफमा के गर्नु पऱ्यो कम्प्रोमाइजेसन भन्नाले अब त्यस्तो कम्प्रोमाइजेसन त मलाई धेरै रुनु पऱ्यो कराउनु पऱ्यो भने के त्यो त गर्नै पर्छ लाइफमा होइन मान्छेले दुःख आउँछ होइन मान्छेले दुःख भोग्नुपर्छ धेरै कुरामा हार खानुपर्छ त्यो आउँछ नि त्यो आएर त अहिले यति खुसी हुन पाएको छ स्ट्रगल चाहिँ गर्नु पऱ्यो होइन नर्मली एरेन्ज म्यारेज गर्दाखेरि पनि त केटी रोएरै जान्छ होइन रुनै पर्छ त्यसमा पनि सो त्यो म चाहिँ रोएन नर्मल थियो नर्मल थियो होइन अब हाम्रो लाइफमा यति रमाइलो लाइफ भयो होइन हामी अफेयर चलिरहेको थियो दुनियाँलाई थाहा थिएन हामी दुईजना बाहेक हामीसँगै ट्रेनिङ गर्थ्यौँ कोरियामा 9 महिना ट्रेनिङ गऱ्यौँ अमेरिका ट्रेनिङ गऱ्यौँ होइन सँगै खेल्यौँ सँगै गेमहरू खेल्यौँ धेरै ठाउँ गयौँ त्यो लाइफ चाहिँ भनौँ न बङ्गलादेशमा मैले 4th गोल्ड मेडल जित्दाखेरि आयसाले पहिलो गोल्ड मेडल जित्दाखेरिको क्षण श्रीलङ्कामा ऊ गोल्ड मेडल पुग्दाखेरि 2nd मेडल जित्यो होइन 1st मेडल गोल्ड मेडल जित्न सकेन मेरो त ह्याट्रिक भएको बेलाको क्षण हाम्रो बिचमा भएको अफेयर चाहिँ एकदमै प्यारो अफेयर थियो होइन जो चाहिँ हामी दुईजनालाई मात्र थाहा हुन्थ्यो होइन अनि मेडल पनि आउँथ्यो होइन मैले ऊ हार्दाखेरि धेरै दुःखी भएँ भन ती कुराहरूको एउटा रमाइलो क्षण थियो त्यही भएर मलाई लाग्छ हामीले बिहा त एउटा कल्चर हिन्दूहरूको कल्चर र एउटा देशको कल्चर हाम्रो कल्चर भएर त्यो भएको हो होइन हामीले त्योभन्दा अगाडि नै हामीले एक आपसमा हामी चाहिँ बिहा गर्नुपर्छ हामी एक हौँ है भन्ने कुराहरू भइसकेको थियो होइन तर हामीले गर्नुपर्ने रेस्पेक्ट एकअर्कामा फ्यामिलीमा गर्नुपर्ने रेस्पेक्टहरू पनि त्यो मनमा हामी दुईजनामा चाहिँ भइसकेको थियो हामीले पहिल्यैदेखि नै प्लान वाइज हामी अगाडि बढेका थियौँ यहाँसम्म खेल्ने यहाँसम्म दिपक विष्टले खेल्ने यहाँबाट दिपक विष्ट रिटायर हुने त्यसपछि आयसाले खेल्ने त्यसपछि रिटायर हुने अब अथवा त्यसपछि बिहा गर्ने होइन अनि यो सबै वेल प्लान अनुसारले गएको हुनाले आज हामी सक्सेस भएका हौँ त्यही भएर वेल प्लान भएर चाहिँ अगाडि बढ्नुपर्छ के अरे आफ्नो लाइफमा होइन अब स्ट्रगल त अब लाइफमा यति धेरै गरियो कि अब आयसालाई पाउनलाई पनि अलिक थोरै स्ट्रगल गरे होला त्यो स्ट्रगललाई चाहिँ त्यति ठुलो स्ट्रगल चाहिँ मान्दैन म तर गर्न चाहिँ गरिन्छ किनभने अपोजिट एउटा कल्चरको अलिकति हाम्रो देशमा चाहिँ एउटा नियम कानुन अलिकति छ आफ्नो जातभातका कुराहरू परम्परा अनुसारले त्यसलाई चाहिँ त्यो चाहिँ परम्पराले चाहिँ अलिकति हामीलाई प्रेसर गरेर त्यसलाई चाहिँ के हो भनेर सजगता गरेको तर
हामी कहाँ नभएको चाहिँ होइन नि फेरि धेरै मान्छेले धेरै मान्छेसँग एक्ज्याक्टली गरेर भन्यो भने सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ अन्तर्जातीय विवाहलाई एक्ज्याक्ट गर्नलाई नै समस्या भयो. अन्तर्जातीय विवाह चाहिँ नेपालमा छ भन्ने चाहिँ छ र कतै कतै कहीँ कहीँ यसले चाहिँ अलिबाट ठुलो रूप ल्याएको छ होइन. तर हाम्रो एउटा अन्डरस्ट्यान्डिङ के हो भने अलिकता के अरे रिजर्भेसन हाम्रो फ्यामिलीमा अवश्य नै हुन्छ. अब एउटा मान्छे दिपक विष्णु गाउँबाट आएको छ, यो कस्तो हो, यसको बुवा आमा के छ, यसको फ्यामिली ब्याकग्राउन्ड के छ भन्ने आयसाको बुवाले छोरीको बुवा आमाको चिन्ता, हाम्रो पनि चिन्ता भने उसको कस्तो फ्यामिली छ के छ, भोलिको दिनमा तिमीहरूको राम्रो लाइफ चल्छ कि चल्दैन भन्ने कुरा चिन्ता भइहाल्छ. अनि त्यसलाई चाहिँ मध्यनजर गरेर आमा बुवाको बिचमा अलिकता डायलग अलिकता के छ भन्ने कुराहरूको इन्भेस्टिगेसन चाहिँ भएको हो. त्यसलाई हामीले इन्भेस्टिगेसन बनाएको रूपमा ल्यायौँ. तर पछि अहिले चाहिँ अब यति राम्रो भएको छ कि होइन, अहिले त्यो अन्तर्जातीय विवाहको सबैभन्दा राम्रो इक्जाम्पल चाहिँ हाम्रो फ्यामिलीमा भएको छ. हामी यति राम्रो हो कि अब अहिले हाम्रो छोराछोरी नै हाम्रो मेरो ससुर ससुराले उसको आमाले पालिदिइरहेछ. ठ्याक्कै सम्झिँदाखेरि आयुषजीलाई जस्तो त्यो एउटा स्ट्रगल थियो नि बुवा आमालाई मनाउनका लागि अथवा बुवा आमालाई चाहिँ उहाँहरूको कुरा छोडेर उहाँसँग विवाह गर्न जाने तयारीको त्यो दिन चाहिँ अलिकति सम्झिनुहोस् न थोरै. त्यो दिन क्या जुन दिन उहाँसँग गर्ने विवाह गर्ने हुन्छ डिसिजन गरेर घर छोडेर निस्किनु भएको थियो कि तपाईँले फेरि हामीलाई झगडा पार्नुहुन्छ कि होइन. अब त्यो दिन भन नि त होइन, अब यस्तो छ एउटा एक दिन आउँछ नि होइन, त्यो दिन चाहिँ हामीले एउटा डिसिजन लिनुपर्ने दिन आउँछ कि त्यो ठ्याक्क त्यो दिनको तपाईँले कुरा गरे भने त्यो दिन चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो भएको थियो होइन. मलाई पनि गाह्रो भएको थियो, आइसालाई पनि गाह्रो भएको थियो. हामी नर्मली अब एउटा चाहिँ अब चाहिँ बिहा गर्नुपर्छ है होइन, अब चाहिँ यो यो महिना चाहिँ लगन छ बिहा गर्नुपर्छ भनेर राख्दाखेरि चाहिँ फ्यामिलीहरूको बिचमा धेरै कुरै नगरिकन हामीले दुईजनाले मात्रै डिसिजन लिएर अनि त्यो डिसिजन चाहिँ आइसाले ल भएर एउटा एकदम ठुलो च्यालेन्जका बिचमा डिसिजन लिनु मलाई लाग्छ. आइताले यदि च्यालेन्ज त्यो त्यो डिसिजनलाई त्यो च्यालेन्जलाई एक्सेप्ट नगरे भए त्यसलाई चाहिँ आत्मसात नगरे भए आज हुँदै थियो त्यो त म त अनि आइसाले त्यो दिन चाहिँ ठुलो नेपाली भाषा हुन्छ नि जुन झस्केलो काटेर होइन झस्केलो काटेर चाहिँ खुट्टा उचालेर अर्कोतिर लागिसकेपछिको त्यतिखेरको त्यो थोरै फिलिङ्स बुवा आमासँग सम्वाद थोरै रिकल गरौँ न. त्यो त मैले भुल्नुमै ठिक थाहा नै कि त्यो भएर मैले बिर्सेँ होइन. खास के हो भने अब कुनै पनि छोरीलाई चाहिँ अब घर छोडेर जाँदाखेरि अवश्य पनि दुःख हुन्छ होइन. इभन मैले भनिहालेँ अरेन्ज म्यारेजमा त रोएर जान्छ भने हामी त अब भागेर गएको. अनि त्यसमा चाहिँ कस्तो भयो भने अब दुःख त लाग्छ तर पनि मैले मेरो आफ्नो डिसिजन मैले के गरेँ भने मैले चाहिँ लाइफ अब उहाँसँग बिताउने हो किनभने हस्बेन्डसँग बिताउनु पर्छ. एक न एक दिन त छोडेर जानु नै थियो त्यो घर. सो वाइ नट मैले रोजेकै मान्छे भन्ने हिसाबले मात्र मैले छोडेको तर त्यो डिटेल्स जान चाहिँ मलाई अलिकति कस्तो कस्तो होइन अहिले पनि सिरिङ हुन्छ जिउ डर लाग्छ कि त्यो दिन सम्झ्यो भने चाहिँ एकदम कसरी डिसिजन किनभने एकदम हाम्रो किनभने एकदम डिसिप्लिन फ्यामिली होइन. उहाँले भने जस्तै हाम्रो पनि एकदम डिसिप्लिन फ्यामिली मम्मी बुवाको एकदम भनौँ न फेरि एक्ली छोरी लाड प्यार पुरा होइन. अनि एक्लो छोरीलाई अब पठाउनु पनि उहाँहरूलाई त अवश्य पनि दुःख त भयो. त्यो कुरा सम्झिँदाखेरि चाहिँ अहिले पनि मन चाहिँ दुख्छ किन गरेँ जस्तो पनि लाग्छ फेरि कहिलेकाहीँ चाहिँ गरेर ठिकै गरेछु पनि जस्तो लाग्छ होइन. त्यो मिक्स फिलिङ आउँछ कि अहिले पनि. सो त्यति कुरा गर्न चाहिँ मलाई अनि मन लाग्दैन किनभने अलमोस्ट 11 इयर्स भइसकेको छ अनि त्यही भएर. ओके, अब थोरै चाहिँ अघि तपाईँले भन्नुभयो नि दिपकजीले भन्नुभयो कि म चाहिँ हामी चाहिँ विवाह चाहिँ एउटा परम्परागत हिसाबलाई त्यसको कन्टिन्युटीलाई गऱ्यौँ तर त्योभन्दा अगाडि नै हामी विवाहको डिसिजन गरिसकेका थियौँ भन्नुभयो. त्यो एउटा आत्मीयता सेयरिङ चाहिँ कहिले भएको थियो, कहाँ भएको थियो तपाईँहरूको? कुनै रेस्टुरेन्ट होला, कुनै अथवा कुनै यात्राको क्रममा, देश विदेशको यात्राको क्रममा होला होइन. अब चाहिँ हामी विवाह गरौँ है भन्नुहोस् होइन. उहाँको थिङ्किङ चाहिँ के थियो भने जब उहाँले 2008 ओलम्पिक खेल्नुभयो होइन अनि हार्नुभयो किनभने देशले एकदम आश गरेको थियो नि त उहाँलाई. हामीले पनि इभन हामीले पनि वी वेयर सो होपफुल कि अब ल्याउन सक्नुहुन्छ तर कहिलेकाहीँ के हुन्छ भने ब्याड लक पनि हो एक त होइन. जहिले हारेरसँग पढ्नुभयो त्यो नम्बर 1 प्लेयर हुनुहुन्थ्यो
आदि सर वान नम्बर वान प्लेयर उहाँसँग पढ्नुभयो, सायद त्यहाँनिर अब टाइसिट चेन्ज भएर उहाँ लक्की भए के थाहा मेरो आउँथ्यो, तर त्यो त्यो हारलाई चाहिँ सहन नसकेर चाहिँ उहाँले चाहिँ अब म लास्ट गेम खेल्छु साफ गेम, त्यो खेलिसकेपछि हामी बिहा गर्नुपर्छ है भनेर उहाँले पहिल्यै भन्नुभएको थियो कि मलाई। अनि मलाई चाहिँ कस्तो थियो भने डर ला अब साफ गेम खेलेपछि चाहिँ अब बिहा गर्नुपर्छ, म त भर्खर खेलेर आउँछु ला भन्ने चाहिँ बात थियो होइन। तर पनि कस्तो भयो भने साफ गेममा गोल्ड मेडल आयो नि त, हामी दुवैजनाको आइसकेपछि गोल्ड मेडल जित्ने बित्तिकै नै उहाँले चाहिँ भन्नुभएको थियो अब चाहिँ बिहा गर्नुपर्छ है भनेर चाहिँ भन्नुभएको थियो मलाई। सो त्यसपछि मैले पनि उहाँलाई के भन्यो भने होइन म एसियन गेम नजिक आउँदैछ, एसियन गेम एकचोटि फेरि ट्राई गर्छु, ब्रन्ज मेडल त आइसकेको छ के थाहा, यसपालि पनि मैले मिहिनेत गर्न चाहन्छु खेल्न चाहन्छु, त्यसपछि चाहिँ लेट्स डिसाइड है भनेर चाहिँ भनेको थिएँ। उहाँले चाहिँ पहिला नै प्रपोज गर्नुभएको थियो त्यसको लागि चाहिँ बिहा गर्नुपर्छ भने साफ गेममा जितेको दिनै, हामीले दुवैजनाले जितेको दिनै प्रपोज गर्नुभएको थियो, मैले चाहिँ होइन एसियन गेमपछि गरौँला भनेर उहाँलाई चाहिँ हाम्रो सरसल्लाह भनौँ न त्यस्तो भएको थियो। बङ्गलादेशमा अब मेरो मैले भनौँ न धेरै आशा गरेको बेलामा निराशा भयो नि त, जहाँ पनि गएर दिपक विश्वले मेडल ल्याउँछ होइन, ओलम्पिकमा पनि धेरै आशा गरेको थियो, सबैजना टिभीको अगाडि गएर बसेको रहेछन्, त्यतिखेर पनि मैले माफी मागेँ किनभने त्यो मान्छेको जुन आशा छ त्यसलाई चाहिँ मैले खुसीमा परिणत गरेन। त्यसपछि मेरो खुट्टा खतम थियो, मेरो खुट्टा अपरेसन गर्नुपर्छ भनेको थियो होइन, एकदमै लास्ट स्टेजमा थियो, र पनि मैले के भने ल बरु म त्यो फिल्डमै रिङमै चाहिँ सुत्छु, म खेल्न सक्दैन भनेर म त्यहीँ वकओभर गर्छु, तर म चाहिँ एकचोटि खेलेर फोर्थ गोल्ड मेडल हुन्छ, त्यसपछि मेरो त्यो ओलम्पिकमा नल्याएको मेडल जुन छ त्यसले चाहिँ रिकभर गर्छ भनेर त्यो अनुसारले होल आफ्नो बडीलाई आफ्नो जुन फिजिकल सबैलाई चाहिँ दाउमा राखेर के त्यसरी खेलेको, यसरी चाहिँ कसैले नि खेल्दैन, डक्टरले पनि मलाई नखेल भनेको, त्यस्तो केसमा मैले खेलेको। अनि खेलेपछि ठ्याक्क गोल्ड मेडल जितेपछि अनि त्यो गोल्ड मेडल जितेपछि अनि मेरो गोल्ड मेडलले एउटा इतिहास रच्यो र आफ्नो भनौँ न लास्ट अब म यहाँबाट रिटायर हुन्छु भनेर भन्दाखेरि जितेर रिटायरमेन्ट छ भन्ने त्यो खुसी अर्को थियो। यतातिर आयसाले ठ्याक्क गोल्ड मेडल जितेपछि अनि ठ्याक्क बाहिर निस्किँदाखेरि अब चाहिँ बिहा गर्नुपर्छ भनेर भने कि होइन, त्यही भनेर हो नि होइन, अब हाम्रो त त्यो भनौँ न त्यहाँ हामी बिचमा चाहिँ अरूलाई थाहा थिएन, हामी त आफ्नो एफेयर थियो, हामी बिहा गर्ने नै उसमा थियौँ, त्यस्तो त्यसको औपचारिक यात्रा भनौँ अथवा औपचारिक निर्णय चाहिँ दुवैजनाले हातमा गोल्ड मेडल बोकेर चाहिँ निर्णय एक्ज्याक्टली हामीले जितेकै बेला त्यहीँ भएको हो होइन। अनि त्यसपछि चाहिँ अब अवश्य नै आयसाले जब कुरा राख्छ त्यो त मेरो कुरा पो राखेको होइन, अनि आयसाले म यो खेल्छु भने ठिक छ भने यसो गरौँ भने ठिक छ, मैले कहिले पनि आयसाको कुरामा नो यो होइन भनेको छैन, नराम्रो कुरालाई अलिकति मैले अलिक सुधारतिर लगिदिएको होला, तर उसको चाहनालाई चाहिँ कुनै दिन पनि मैले आयसाको चाहनालाई चाहिँ मारेको छैन र मार्ने पनि छैन। ब्याक टु करियर जाँदाखेरि चाहिँ आफ्नो स्टोरी चाहिँ अलिक फिल्मी लाग्छ होला है अहिले त। एक्ज्याक्टली कस्तो हुन्छ भने हामीलाई चाहिँ त्यो त नर्मलै लाग्छ होइन, अब जस्तै को मेरी कोमको मिल्काको होइन, अनि त्यो रेस्लिङको खेलाडीको त्यो के कुरा गर्दाखेरि त्यो फिल्म हेर्दाखेरि हामी दुईजनाले सँगै हेरेको थियौँ, ठ्याक्क हाम्रो नै हो कि त्यो हाम्रो कहानी नै हो होइन, अलिकता अब पात्र अरे स्थान अलिकता स्ट्रगल अलिकता दुःख सुख चाहिँ चेन्ज आउला, कतिमा उनीहरूले बढी दुःख पायो होला कतिमा धेरैमा हामीले दुःख पायो होला, तर कहानी चाहिँ एउटै लाग्छ कि फिल्म नै बनाउनु पर्छ होला फेरि एकचोटि त्यो रिकल गर्न। फिल्म पनि अब यो त्यही हो बुढो भएपछि बन्ने त हो नि। ओके जस्तो अब तपाईँहरूले यो खालको एक्जाम्पल पस्किँदै गर्दाखेरि चाहिँ कतिपयले भन्नु गर्नुहुन्छ नि प्रेममा परेपछि मायामा परेपछि चाहिँ करियर बिग्रिन्छ भने उहाँहरूले त यो ठुलो आइडल म्यासेज होला। एक्ज्याक्टली यो कस्तो भने मान्छेको जब मनभित्र देश मनभित्र समाज मनभित्र आमा बुवा के गर्नुपर्छ लक्ष्य बोकेर अगाडि बढ्छ भने त्यस्तो मान्छेहरूले चाहिँ जहिले पनि आफ्नो करियरमा कहिले पनि हरेस खानु पर्दैन जस्तो लाग्छ होइन। बाटोमा यति धेरै राम्रा कुराहरू आएको थिए होइन, एक्लै हुँदाखेरि यति धेरै तिर जानेतिर आएको थिएँ, विदेश जाने त कति जाँदै कति आएको थिएँ होइन, अब अल्लारेमा रेस्टुरेन्ट जाने खानेकुरा पनि अम्बल भनौँ न गाँजा अफिम दायामा धतुरो रक्सी खाने त्यो पनि आएको थियो होइन, यी सबै चिजहरूलाई चाहिँ आफूले कन्ट्रोल गर्नुपर्छ कि, त्यो प्रकारको स्पोर्ट्सले चाहिँ गर्छ फेरि, र मेन चाहिँ स्पोर्ट्समा लाग्ने किन स्पोर्ट्स राम्रो हो भन्ने कुरामा चाहिँ पनि म भन्न चाहन्छु होइन, स्पोर्ट्सले डेडिकेसन डिसिप्लिन डिटर्मिनेसन गर्ने बानी बसाल्छ, अमल नराम्रा कामहरूलाई चाहिँ छोडेर राम्रा कामतिर अगाडि बढ्छ बढ्न लगाउँछ, र दुईजनै खेलकुदमा ताइक्वान्डो नै आफ्नो करियर हो यो नै लाइफ हो भनेर लागिसकेपछि एक दिन हामी ट्रेनिङ छोड्दैनथ्यौँ, म त छोड्दैन थिएँ होइन, उसँग अब अफेयर चलिसकेपछि बरु
काहीँ डेटिङ जाने होइन, ट्रेनिङ चाहिँ छोड्ने होइन भनेर भन्ने कि अब ऊ पनि त्यस्तै भएपछि त अनि हाम्रो मलाई सजिलो भइहाल्यो नि होइन, हामी एक दिन पनि कहिले र हाम्रो डेटिङ स्पोर्ट नै हाम्रो रङ्गशाला नै हो होइन, एभ्री डे बिहार पनि भेटिने बेलुका पनि भेट्ने भएपछि किन बाहिर डेटिङ चाहिएन, सँगै लडिरहेछ, सँगै ट्रेनिङ भइरहेछ, देख्न पनि पाइयो, डेटिङ पनि अब गफ पनि गर्न पाइयो र खेलेर आफ्नो करियर पनि बनाउन पायो भने त्योभन्दा राम्रो केही पनि हुँदैन भनेर हामी त्यो अनुसारले अगाडि बढ्यौँ। आयासले सम्झिनुहोस् न, जस्तो नेसनल इन्टरनेसनल स्पोर्ट्स टुरमा चाहिँ उहाँसँग हिँड्दाखेरिको सबैभन्दा ह्याप्पिनेस ठाउँ टाइम कहिले थियो? होइन, सबै रमाइलो हुन्थ्यो ठाउँहरू, किनभने म धेरै रमाइलो गर्थेँ कि, हामीहरू अब डेटिङ भनेर हाम्रो डेटिङ हुँदैन थियो किनभने हामी मेरो एकदम कन्टिन्यू ट्रेनिङ हुन्थ्यो नि त, दिनमा 3 पल्ट ट्रेनिङ हुने अनि त्यो रेस्ट टाइममा त सुत्न पाए मात्र हुने भन्ने सिचुएसन हुन्थ्यो नि त, त्यसरी हार्ड ट्रेनिङ हुन्थ्यो। सो त्यो कारणले गर्दाखेरि ट्रेनिङमा अनि पछि गेममा जाने बेला सँगै हुँदाखेरि हरेक पलै रमाइलो हुन्थ्यो, किनभने एज अ लभर एज अ भनौँ न प्रेमी हुँदाखेरि चाहिँ दुईजना सँगै भएर गफ गर्नु रमाइलो गर्नु पाउनु त्यो छुट्टै कुरा हुन्थ्यो नि त। सो हामीलाई चाहिँ हाम्रो रमाइलो भन्ने नै त्यही हो, किनभने त्यहीँ बसेर गफ पनि गरिन्थ्यो, फेरि दुईजनाकै एउटै करियर आइमिन फिल भइसकेपछि त्यो विषयमा कुरा पनि भयो, दुईजनासँगै बसेर गफ पनि गर्न पायो, रमाइलो। त्यही भएर जतिखेर नै रमाइलो चाहिँ रमाइलो हुन्थ्यो, झैझगडा पनि हुन्थ्यो है, कहिले काहीँ कुरा कुरामा झगडा पनि पर्थ्यो, तर आई लाइफमा रमाइलो चाहिँ त्यही हो। त्यति बेला हुन्थ्यो अनि त्यसपछि आइसक्रिम खुवायो भने खुसी भइहाल्ने, अनि अलिअलि चक्लेट खुवायो भने खुसी भइहाल्ने, अब मलाई थाहा थियो पकाउन होइन। म चाहिँ धेरै रिसाउँथेँ, म चाहिँ एज अ क्याप्टेन पनि थिएँ नि म होइन ट्रेनिङमा, अनि सबैलाई चाहिँ डिसिप्लिनमा राख्नुपर्ने हुन्थ्यो, अनि मेरो गर्लफ्रेन्ड हो भनेर मैले उसलाई माया गरेँ भने सबैले थाहा पाइहाल्छ त्यहाँ होइन, अनि गाली गर्नुपर्छ भने पहिला उसलाई नै गाली गरिदिने होइन, त्यसपछि अरूले नपत्याइदिने होइन, अनि कहिले काहीँ त लट्ठी पनि हान्थेँ, अलिक बढी अनडिसिप्लिन भयो भने, अनि लट्ठी हान्दाखेरि पनि उसलाई पनि त्यति नै जोरले हान्ने होइन, अनि त्यसपछि अनि घरमा आएर चाहिँ होटेलमा आएर घरमा आएर चाहिँ झगडा हुन्थ्यो, सरी त भन्दैन थियो, अनि गर्नुपर्छ गर्थेँ। ओके, अब जस्तो विवाहको निर्णयमा पुग्ने जुन किस्सा भन्नुभयो नि तपाईँले बङ्गलादेशमा दुवैजनाले, त्यो त्यसका अरू स्मरणहरू छन्, किस्साहरू छन् त्यसमा जोडिएका, त्यो एकैपल्ट गोल्ड मेडालिस्ट हुँदाखेरि र राष्ट्रको र नेपाली जनताले दिएको माया सँगसँगै जोडिएका ती भावनात्मक किस्साहरू छन्। मेन कुरा के भयो भने मेरो दुइटै घुँडा अपरेसन गर्नुपर्ने भयो, बङ्गलादेशपछि त मेरो अर्को नि पनि अपरेसन गर्नुपर्ने भयो, राइट नि मेरो अलरेडी अपरेसन गरेर स्टिल स्क्रुहरू छ त्यहाँभित्र, अब अर्को घुँडामा पनि एसिएल रिकन्स्ट्रक्सन गर्ने भयो भनेर भनिसकेपछि त्यो त 2008 बेजिङमाको कुरा हो, भनेपछि मैले जबरजस्ती डक्टरलाई फकाएर त्यो साल गेम खेलेको हो, भनेपछि मेरो अलमोस्ट करियर चाहिँ दुइटै घुँडा खत्म भइसकेपछि त अब त्यो हाम्रो त मार्सल आर्टमा खुट्टै चल्ने बढी करियर चाहिँ अब इन हुँदैछ है भन्ने चाहिँ सोचेको थिएँ होइन, त्यो सँगसँगै अब अलिकता जेठो छोरा होइन घरमा प्रेसर भइ नै हाल्छ, जतिखेर पनि बिहाको कुरा मात्रै गर्ने बुहारी होइन, तेरो भाइहरूले बिहा गर्ने बेला भइसक्यो, अर्को कान्छोले नै बिहा गर्ने बेला भइसक्यो भनेर त्यो त्यो कल्चरली के छ भने जेठो दाइले नै गर्नुपर्छ भन्ने त्यो प्रेसर अर्कै थ्याक्नुपर्ने हुन्थ्यो होइन, अनि यो त्यो प्रेसर पनि भन्थेँ मैले यस्तो भइरहेछ घरमा यस्तो भनिरहेछ के गर्ने, म अर्को बिहा गर्थ्यो कि हो भनेर भन्ने कि होइन, म अर्को बिहा गर्थ्यो क्या हो भयो अनि त्यसपछि अब त्यो त्यत्तिकै भने हो जिस्केर साँच्चै नै भने भए त मैले के थाहा होइन, अनि त्यो क्रममा घरमा आइसकेपछि अब हेल्थ करियर पनि अलमोस्ट सकिँदै जाँदै एज पनि भइराख्ने घरको प्रेसर पनि भइराख्ने, अनि एउटै कुरा भयो अब बिहा गरेपछि आयसाले खेल्ने कि नखेल्ने करियर चाहिँ स्टप हुने कि आयसाको भन्ने मात्रै थियो, त्यसमा दुईजनाको अन्डरस्ट्यान्डिङ भयो होइन, तिमी जति खेल्ने हो भन्यो, अब अहिलेसम्म बच्चा भएर चाहिँ खेलिरहेछ होइन, दुइटै बच्चा पुगेपछि दुइटा गोल्ड मेडल जित्यो भनेपछि त्यो चिजमाले चाहिँ हामीलाई एउटा ठ्याक्क लाइनमा पुगाएको ल गरौँ भनेर भन्यो, र हामीले जुन प्रकारको डिसिजन दुईजनै बसेर राम्रो डिसिजन गऱ्यौँ त्यो डिसिजनले गर्दाखेरि चाहिँ हामीलाई यहाँसम्म पुगाएको कि, बाई द वे मेरो खिलाफको डिसिजन आयसाको खिलाफको डिसिजन भएको भए हामी करियर अगाडि बढाउन सक्दैनथ्यौँ होला जस्तो लाग्छ। जस्तो पारिवारिक जीवन र पारिवारिक योजना अनुसार चाहिँ तपाईँहरूले अघि भनिहाल्नुभयो दुईजना छोरा जन्माउनु भएको छ, हुर्काउनु भएको छ, अहिले त्यो करियर कन्टिन्यू पनि छ,
त्यो योजना चाहिँ अलिकति सुनौँ न, पारिवारिक योजना पक्कै पनि सल्लाहमै हुन्छ होइन, करियर यस यो अझ स्पोर्ट्सको करियर भनेको अझ च्यालेन्जिङ जस्तो लाग्छ होइन, अरू जस्तो भएदेखि बिदा लिने अनि त्यस पछाडि थोरै दुई चार महिना हुर्काउने अनि त्यस पछाडि कन्टिन्यू गर्ने, तर त्यसमा त फिट एन्ड फाइनको कुरा पनि हुन्छ होला, ब्याक टु फिल्ड पनि हुन्छ, डिसिजन कसको थियो? डिसिजन दुवैजनाको थियो, किनभने अब दुईजनासँगै भयो, पर्पज कसको थियो होइन, खेल्ने त उहाँले भनिसक्नु भएको थियो, बिहापछि पनि खेल्न दिन्छु भनेर पनि भनिसक्नु भएको थियो होइन, तर डर चाहिँ मलाई थियो, दिन्छु होइन बिहापछि खेल्ने भने हो, खेल्ने आई मिन त्यही हो होइन, तर डर चाहिँ मलाई थियो किनभने हाम्रो चाहिँ हामीलाई चाहिँ अब केटीहरूको भनौँ न एउटा सोसाइटीमा चाहिँ महिलाको माइन्ड सेट चाहिँ के गराइदिया छ भने बच्चा भइसकेपछि चाहिँ कमजोर हुन्छ होइन, शरीरले दिँदैन भन्ने एउटा जुन एउटा माइन्ड सेट छ, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई डर चाहिँ थियो मनमा, सक्दिनँ कि भन्ने चाहिँ थियो, तर उहाँले चाहिँ होइन सक्छ तिमी गर्न सक्छौ भने उहाँसँग कन्फिडेन्ट थियो कि, मभन्दा पनि बेसी उहाँसँग थियो कि, सो हाम्रो फर्स्ट बेबी चाहिँ प्लानिङै भनौँ, किनभने 2011-12 पनि म त कन्टिन्यू ट्रेनिङमै थिएँ होइन, 12 पनि ट्रेनिङमै थिएँ, तर 2012 साउथ एसियन गेम चाहिँ हाम्रो सर्यो नि त, 2012 हुन्छ भनेको गेम चाहिँ सरेको थियो, सो त्यसपछि चाहिँ अब एज अ फर्स्ट किड फ्यामिलीमा उहाँको पनि एज भइसकेको थियो, अनि पछि भनौँ न आमाहरूलाई पनि मम्मीहरूलाई पनि बच्चा खेलाउँ भन्ने इच्छा भइसकेको थियो, अनि त्यसपछि चाहिँ हामीले चाहिँ होइन वाइ नट फर्स्ट बेबी चाहिँ गरौँ न, तिमीलाई त म खेल्न दिइहाल्छु, तिमीलाई राम्रो पनि हुन्छ, तिमी गर भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ मलाई फकाउनु भयो, मैले पनि सोचेँ अब साफ गेम सरिसकेको छ कहिले हुन्छ नि फिक्स छैन भने चाहिँ किन नगर्ने भन्ने हिसाबले चाहिँ हुन्छ भनेर हामीले प्लानिङ गरे अब फर्स्ट बेबी प्लानिङ गरिसकेपछि लगभग मैले 18 जति रेस्ट गरेँ होला प्रेग्नेन्सी र सुत्केरी भइसकेपछि, र बाबु दस महिना भइसकेपछि मैले ट्रेनिङ कन्टिन्यू गरिहालेँ, ट्रेनिङ गरिसकेपछि लगतै म एसियन गेम पनि खेल्न गएँ होइन, जुन 2014 भएको थियो इन्चनमा, त्यसपछि बल्ल त साफीमा आयो 2016 इन्डियामा भएको, सो त्यो पनि खेल्यो, तर त्यो खेल्ने क्रममा चाहिँ के भयो भने मैले लगभग 14 एसियन गेममा खेलेर आएँ, पार्टिसिपेसन मात्र भयो, तर 15-16 जुन गेम खेलेँ त्यसमा चाहिँ माउन्ट एभरेस्ट गेम जुन चाहिँ नेपालमै भएको थियो त्यसमा गोल्ड मेडल आयो, तर 2016 साउथ एसियन गेममा चाहिँ मैले आफ्नो पर्फर्मेन्स चाहिँ राम्रो गर्दा गर्दै पनि मैले मेडल ल्याउनु चाहिँ सकिनँ, गएर फाइनलमै गोल्डन राउन्ड भनौँ सदन डेटमा चाहिँ आइसकेको मेडल गुमाउँदाखेरि चाहिँ मनमा चाहिँ के भएको थियो भने सायद अब मेरो करियर एन्ड हो कि भन्ने सोच चाहिँ त्यहाँ पुगिसकेको थियो, किनभने एक त एज पनि भइसकेको थियो र अब भनेको झन् जति हाइट भयो त्यति खेलाडीलाई प्रोत्साहन हुने, फेरि म जहिले पनि चाहिँ मेरो वेट क्याटेगोरीमा सबभन्दा डल्ली हुन्थेँ म होइन, सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ मेरो करियर एन्ड हुन लाग्छ है भन्ने पनि सिचुएसनमा पुगिसकेको थिएँ, तर लगतै फेरि 15 भनौँ न एसियन गेम पनि खेल्न गएँ, साफ गेम खेलेको 2-3 एसियन गेम पनि एसियन च्याम्पियनसिप पनि खेल्न गएँ, त्यहाँ पनि त्यही सिचुएसन भयो कि फेरि गएर सदन देवमै म हारेँ कि, जितिरहेको गेम हार्दाखेरि चाहिँ अब चाहिँ म खेल्दिनँ, 2-3 गेम त्यसरी हारिसकेपछि भयो मलाई अब पुग्यो, जहिले पनि गएर मुखैमा पुगिसकेको मेडल चाहिँ मेरो लिइरहेको छ म खेल्दिनँ भन्ने हिसाबले चाहिँ मैले करियर इन गर्ने सोचेको थिएँ र गरेँ पनि, होइन हामी दुईजनाले नै सल्लाह गऱ्यौँ मेरो चाहिँ यस्तो यस्तो भइरहेछ म खेल्दिनँ अब मलाई पुग्यो भन्ने हिसाबले मैले ट्रेनिङै एन्ड गरेको थिएँ कि, एसियन गेममा एसियन च्याम्पियनसिप अप्रिलमा भएको थियो 2016 त्यो पछि मैले एन्डै गरेँ कि म गर्दिनँ ट्रेनिङ गरेर म घरमा बसेँ, घरमा बसेर त्यतिखेर यो घर पनि बन्दै थियो होइन, एउटा भनौँ न माइन्ड डाइभर्ट गर्ने कुरा पनि थियो मलाई, अब गेम खेल्न पाएन यतिकै छोड्या भए चाहिँ सायद मलाई म साइको हुन्थ्यो होला किनभने गेम किन छोडेँ भन्ने हिसाबले होइन, तर एउटा माइन्ड डाइभर्ट गर्ने कुरा पनि भयो, घरमा टाइम दिएँ अनि त्यतिकैमा हामीले फेरि अब सेकेन्ड बेबी पनि हामी प्लान गऱ्यौँ र प्लान गरिसकेपछि पायौँ, र त्यसपछि चाहिँ फेरि अपर्च्युनिटी आयो कि मलाई चाहिँ जुन 8 राष्ट्रियमा चाहिँ पुम्से खेल्ने पुम्से इभेन्ट आइसकेपछि मलाई अपर्च्युनिटी आएको, त्यसपछि फेरि उहाँले मलाई फकाउनु भयो, त खेल्छस् कि भनेर फकाउनु भयो, मलाई पनि इच्छा थियो खेल्ने, मन त मर्या थिएन, मनमा त खेल्ने इच्छा त अझै थियो नि त, मर्या त थिएन नि, त्यो फ्रस्ट्रेसन त मेरो 4 हराइसकेको थियो नि त, म हारिरहेको छु एक्ज्याक्टली, नयाँ ऊर्जा आयो नि त, नयाँ आशा आयो, फेरि त्यो पुम्से इभेन्ट चाहिँ मलाई पहिलादेखि मनपर्ने कि, जब म ट्रेनिङ जुनियर भनौँ न वाइट बेल्ट हुँदाखेरि ट्रेनिङ गर्दाखेरि मनपर्ने इभेन्ट थियो, त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ ग्रुपमा गर्थ्यौँ भने गुरुले मलाई एक्लै राखे नै हुन्थ्यो नि, म एक्लै देखाइदिन्थेँ भन्ने त्यो आउँथ्यो कि मनमा पहिला, सो त्यो कारणले गर्दाखेरि पनि उहाँलाई पनि मैले पोखिरहेको हुन्थेँ, मलाई चाहिँ कस्तो गर्नु मन छ यो भनेर पोखिरहेको हुन्थ्यो नि त, त्यही कारणले गर्दा ल तिमी खेल्छौ भने चाहिँ खेल भनेर उहाँले नै ऊर्जा जगाइदिनु भएको कि मलाई, उहाँले नै मलाई ल खेल्ने भयो खेल नि त भनेर भनौँ न आशा जगाइदिएको, सो भनौँ
त्यही कारणले गर्दाखेरि सायद दुईजनाकै अन्डरस्ट्यान्डिङ दुईजनाकै कुरा मिलेर नै होला फेरि मैले चाहिँ कन्टिन्यू आई मिन फेरि स्टार्ट गर्न सकेँ, नयाँ लाइफ स्टार्ट गर्न सकेँ कि मैले टाइगरमा चाहिँ. त्यस पछाडि चाहिँ छोराहरू आदेश र आधार होइन हजुर आतिश र आधार आतिश र आधार आदिश हजुर दुईजना जन्मिसकेपछि दुईवटा गोल्ड मेडल जित्नु भयो होइन हजुर एक एकजनालाई सुम्पिनु भयो होला ल्याएर हजुर अवश्य नि मैले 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 भनेकै थिएँ यो दुईवटा गोल्ड मेडल चाहिँ मेरो दुईवटा छोराको लागि किनभने भनौँ न उनीहरू भइसकेपछिको आशा मेडल गेममा आइसकेपछिको आशा थियो होइन अनि पछि त्यसमाथि हस्बेन्डको साथ परिवारको साथ सो त्यो कारणले गर्दाखेरि त्यो दुईवटा गोल्ड मेडल नै मेरो दुईवटा बच्चाको लागि नै सुम्पेको थिएँ. हुन त सबै देशको लागि नै हो होइन त्यो दुईवटा गोल्ड मेडलले देशमा एउटा हिस्ट्री पनि भएको थियो र देशलाई चिनाउने पनि काम भएको थियो तर मैले चाहिँ मेरो छोरालाई नै सुम्पेको थिएँ. अब अलिकति व्यवहारिक कुरा थोरै गरौँ होला जस्तो हुन्छ नि खानपानको कुरा व्यवहारको कुरा होइन थोरै कुरा गरौँ होला. खानपानमा तपाईँहरूको चोइस के हो जस्तो उहाँको लागि तपाईँले होइन तपाईँ तपाईँको लागि दिपकजीले चोइसको कुराहरू गरौँ न अलिकति के मनपर्छ के मन पर्दैन तपाईँलाई मनपर्ने कुराहरू. हामी चाहिँ विशेष गरी एकदम बिजी हुन्छौँ बाहिरै खान्छौँ होइन अनि नेपाल काठमाडौँमा के अरे घरमा खाने भने हामीलाई पहिलेदेखि लाग्यो भने दाल भात तरकारी नै हो होइन दाल भात तरकारीमा अब आयसाले ठिक ठिकै बनाउँछ होइन अनि तर तर चाहिँ म चाहिँ धेरै राम्रो बनाउँछु होइन म चाहिँ यो कोभिडले गर्दाखेरि पहिला काठमाडौँ आउँदाखेरि एक्लै पकाउँथेँ स्टोभमा होइन दम दबा दम लगाएर पकाउँथेँ खिचडी सिचडी पकाउँथेँ एकदम सजिलो पकाउँथेँ तर पछिल्लो समयमा अब अहिले आएर अलिकता भेराइटिजहरू कोभिडपछि राम्रो पकाउने भएको छु राम्रो पकाउँछ तर एउटा कुरा के हो भने सफा चाहिन्छ होइन तर यही चाहिन्छ भनेर हामी चाहिँ कसैलाई कसैलाई भन्दैनौँ जस हामीले चाहिँ एकअर्काले पकाएको चाहिँ मिठो मानेरै खाइरहेको हुन्छौँ त्यो स्पेसल चाहिँ यो मिठो छैन यो छैन ऊ छैन भन्दैनौँ एटलिस्ट सफा चाहिँ हुनुपर्छ होइन भेराइटी भन्दा पनि राम्रो हुनु खानपानमा को सजिलो मान्छे म खानपानमा म ओके अब मैले चाहिँ यही इन्टरभ्यूकै सेगमेन्टमा मैले अलिकति ऱ्यापिड फायर यस्तै खालको ऱ्यापिड फायर बनाएको छु थोरै छ र त्यस पछाडि हामी कार्यक्रम सिद्धि आउनेछौँ होइन तपाईँहरूको यो खेल जीवन सँगसँगै यो प्रेमिल यात्रा र जति पनि दर्शकहरू हुनुहुन्छ अथवा खेलसँग आबद्ध हुनुहुन्छ र खेलकुद क्षेत्रलाई माया गर्नुहुन्छ उहाँहरूको लागि आइडल जोडी हुनुहुन्छ र तपाईँहरूको यो मैले सोधेका यी प्रश्नहरूको छिटो छिटो जवाफले पनि उहाँहरूलाई काहीँ न काहीँ केही न केही प्रेरणा मिल्नेछ सँगसँगै तपाईँहरूले गर्नुभएको स्ट्रगल र जुन हिसाबले अगाडि बढिराख्नु भएको छ उहाँले भने जस्तै दुई सन्तानकी आमा भएपछि पनि दुईवटा गोल्ड मेडल जितिसकेको अवस्था पक्कै पनि यो पनि आफैमा एउटा प्रेरणादायक कथा हो होइन अघि पनि भन्यो हामीले कि एउटा फिल्म बन्न लायक कथा छ एउटा इन्सपायर गर्न सक्ने कथा छ. ऱ्यापिड फायरमा चाहिँ मैले कसले पहिले जवाफ दिने भनेर है दुवैजनालाई प्रश्न हो एकैपल्ट कसले पहिले जवाफ दिनुहुन्छ होइन सुरु गरौँ ओके. सर्वप्रथम कसले प्रेम प्रस्ताव राख्यो आफ्टर म्यारिज बिफोर म्यारिज जहिले सुकै होस् एकजनाले भनिदिउँ ओके. दुईजना बिचमा कसले बढी माया गर्छ मैले गर्छु हो नि त ओके. आफ्नै विवाहको पुरा मिति कसले आउँछ भन्नु कसले आउँछ जसले छिटो हुन्छ है कसले मलाई आउँछ मलाई त आउँदैन फागुन 22 साल साल 68 फागुन 22 ओके कन्फ्युज भयो कन्फ्युज भयो होइन नि होइन है. छोराहरूको नाम राख्न कसको चोइस हो दुईजनाको नाम राख्नलाई फर्स्ट बेबीको चाहिँ म हामीले जबरजस्ती गरे होइन तर हामी दुईजनाले ओके गरे हो धेरै सोच्यौँ नाम चाहिँ होइन अनि आधार चाहिँ मेरो आधार चाहिँ उहाँले गर्नुभयो खोइ कहाँ कहाँबाट टिपेर ल्याउनु भयो आधार आदेश चाहिँ मैले गरेँ एकजना दाई हुनुहुन्छ होइन हाम्रो ताइक्वान्डो एसोसिएसनको उपाध्यक्ष हुनुहुन्छ सञ्जीव रेग्मी इन्जिनियर उहाँले चाहिँ यो नाम राम्रो चाहिँ बाउ सञ्जीव भन्ने कुरा हामी चाहिँ बसिरहँदाखेरि भनेपछि अनि ओके गरे हो तर एकदम मन पऱ्यो है हामीले फर्स्टमै होइन उहाँले सरले भन्ने बित्तिकै उहाँले मलाई मेसेज गरेर पठाइहाल्नु भयो यो नाम ठिक छ भनेर मैले राम्रोसँग ठिक छ भनेर भने ओके गरे
ओके श्रीमान श्रीमती बीचमा ठाकठुक पर्दा रिसायो भने कसले पहिले फलाउँछ मैले नै होइन तिमी त कहिले भएको छैन भन्ने काम छ मैले यो भएको उहाँ चाहिँ के गर्नुहुन्छ आयसा चाहिँ के गर्नुहुन्छ कति घन्टा हो एक दुई घन्टा यहाँ रिसाएर गएर फेरि फोनमा फकाइहालिन्छ क्या बिहान छिटोको उठ्छु त्यो त कलेज जानुपर्छ बिहान छ बजे पाँच बजे उठ्नै पर्छ अदरवाइज ओके अब किचनमा कसले मिठो पकाउँछ त अघि भनिसके मैले कसले धेरै पकाउँछ मैले धेरै मिठो धेरै त म पकाउँछु नि कहाँ तपाईँ पकाउनुहुन्छ मिठो पो तपाईँले पकाउनुहुन्छ धेरै त म पकाउँछु नि अब आजबाट डाटा कलेक्ट गर्नु पर्ला हामी प्रायः बाहिर खान्छौँ त्यही भएर थाहै छैन कि उसले पकाएको प्रायः उहाँ चाहिँ बाहिर खानुहुन्छ किनभने उहाँ एकदम बिजी हुन्छ कहिले पनि घरमा पनि आउनु भ्याउनुहुन्न सो बाहिर अब घरमा चाहिँ बिफोर म्या बच्चाहरू हुँदाखेरि चाहिँ म पनि घरमा पकाउँदिन्थेँ कि एक्लै हुन्थेँ अनि रहर पनि लाग्दैन थियो अहिले चाहिँ करले बच्चाहरूलाई चाहिँ खुवाउनै पऱ्यो आफू नखाए पनि त्यही भएर म चाहिँ घरमै हुन्छु धेरै जस्तो किचनमा नपकाएको दिन चाहिँ फ्यामिली आउटिङ जानको लागि कसको फोर्स बढी हुन्छ मेरो उहाँको त्यो चाहिँ कारण चाहिँ कहिले यसो भेराइटी खाउँ यसो जाउँ भन्ने चाहिँ हुन्छ अहिले त बाबुहरूले पनि दिदी गर्ने चाहिँ बाहिर खाउँ बाहिर खान जाउँ भनेर चाहिँ को बढी अल्छी अल्छी उहाँ हो उहाँ हो अल्छी तिमी हो अल्छी चाहिँ तिमी हो कन्फ्लिक्ट आयो म चाहिँ एक्टिभ नै छु अल्छी चाहिँ हुने हो अब अलिकति चाहिँ खेलमा तपाईँहरूको खेलमा छ थोरै छ म डेढ एक डेढ मिनटमै सितिहाल्छु हाम्रो कार्यक्रम कीर्तिमानी तेक्वान्दो खेलाडी दिपक बिष्टले आफ्नो सक्रिय खेल जीवनबाट कहिले सन्यास लिएका थिए डेट थाहा छैन तर आफ्टर साफ गेम हो टेन्थ इलेभेन साउथ एसियन गेम इलेभेन साउथ एसियन गेम पछि खेलेन नि त कुन साल भन्नु न तर साल चाहिँ त्यही थाहा छैन सन्यास डेट है मैले सोधिरहेको छु आइ थाहा छ मलाई थाहा छ एसियन गेम पछि हो 2014 एसियन गेम पछि तपाईँले सन्यास पहिला नै भनिसक्नु भएको थियो तर अफिसियल्ली चाहिँ नेपाली डेट ठ्याक्कै एक्ज्याक्ट थाहा छ नेपाली डेट चाहिँ एक्ज्याक्टली थाहा छैन तर फागुनमा चाहिँ भनेर मलाई थाहा छ फागुनमा भनेर चाहिँ मलाई थाहा छ ए आइम सर नट सरी फागुन फागुन त एनिभर्सरी भयो के अरे पुस जस जाडो महिना भयो त्यो त तपाईँहरूलाई थाहा हुन्छ कहिले 2071 फागुन 17 गते यस एसियन गेम पछि हो भनेर चाहिँ मलाई थाहा छ हाम्रो 2014 एसियन गेम पछि हालका खेलकुद मन्त्रीको नाम के हो के अरे गत्रा के अरे मलाई राम्रो भन्ने आउँदैन गबाटै हो नि होइन गहतराज भन नआइरहेको सागमा सबैभन्दा धेरै स्वर्णको रेकर्ड राख्ने नेपाली खेलाडीको अहिलेसम्म त उहाँ पछि गौरीकै हो चारवटा गोल अनि सबै गर्नेर भनौँ गौरीकाको अनि यसपालि दुईवटा सिल्भर आएको पहिला एउटा सिल्भर थियो अनि ब्रन्ज यसपालि तिनवटा आएछ पहिला दुईवटा थियो एक्ज्याक्ट हो हाल नेपालमा राष्ट्रिय क्रिकेट टोलीका कप्तानको नाम के सन्दीप लामिछाने पास तिमीलाई पो भनेर सोधेको मलाई सोधेको नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तानको नाम अहिले नभ्युग अहिले नभ्युग के अरे अहिले नभ्युगलाई बनाएको छ पहिला रोहित थियो अनि त्यसपछि किरण पनि च्याम्पियन पनि थियो नभ्युग हो अहिले अस्तिकोमा नभ्युगमा बनायो जसलाई नभ्युगो 2010 सागमा नेपालले कतिवटा स्वर्ण जितेको थियो कतिमा सन् 2010 बङ्गलादेशमा तपाईँले चारवटा ल्याउनु भएको बेला यो त अस्ति भर्खर भने सातवटा सातवटा हो कि आठवटा उसले राजेन्द्र भण्डारीले गर्दा आठवटा भएको थियो
दुईटा हाम्रोमा दुईटा कराँतेमा ए सरी तिनटा कराँतेमा दुईटा उसुमा अनि एउटा एथलेटिक्स तिनटा कराते हो दुईटा उसु लास्ट क्वेसन सन् 2022 फिफा वर्ल्ड कप कुन देशमा हुँदैछ ओके हाम्रो ऱ्यापिड फायर पनि सकिएको छ मैले अघि पनि भने कि यो खेल जीवनमा सँगसँगै एउटै करियर एउटै खेल जीवनमा रहेर एउटै प्लेटफर्ममा रहेर यो करियर बढाइराख्नु भएको छ र धेरैलाई यो चाहिँ एउटा एउटा स्टोरी भएको छ एउटा इन्सपायर गरिराखेको छ स्टोरीले पक्कै पनि यो अझ कन्टिन्यू रहन्छ हाम्रो तर्फबाट अनि शुभकामना सँगसँगै आज यो समय उपलब्ध गराइदिनु भयो यो मिठो कुरा खानी भयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हाम्रो यो कहानीलाई फेरि तपाईँहरूले होइन एउटा रिकल गरिदिनु भयो हाम्रो अब भनौँ न लाइफ स्टोरीलाई एउटा एकदमै पपुलर अनलाइन रातोपाटीमा तपाईँले देखाइदिनु भएको छ यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हाम्रो यो कहानीले अवश्य नै नयाँ जेनेरेसनलाई चाहिँ इन्सपायर होस् त्यही हो थ्याङ्क यू सो मच हस्त दर्शक पनि आजको कपाल टक यहीँ सकिन्छ आज हामीसँग विशेष गरेर प्रेमिल सम्वाद सँगसँगै एउटै करियरमा रहेर आफ्नो जीवन बिताइराख्नुभएको जीवन अघि बढाइराख्नु भएको जोडी हुनुहुन्थ्यो नेपाली ताइक्वान्डो खेलाडी जो रेकर्ड राख्न पनि सफल हुनुहुन्छ दीपक बिष्ट र आयशा शाक्य पक्कै पनि उहाँहरूको स्टोरीले कथाले तपाईँहरूलाई पनि केही न केही प्रेरणा मिल्नेछ यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला आजलाई बिदा दिनुहोस् नमस्कार